साथीहरु हामीले प्रिभियस भिडियोमा तपाईको लागि पार्ट 1 गरेर 9 वटा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाहरु शेयर गरेको थियो पनि आजको यो भिडियोमा हामीले फेरि अर्को 9 वटा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाहरु शेयर गर्नेवाला छौ पहिले यी 9 वटा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाहरु मध्ये तपाईले एउटा सेलेक्ट गरेर आफ्नो बिजनेसको जर्नी सुरु गर्न सक्नुहुन्छ र हामीले कुनै पनि एउटा बिजनेसलाई स्टार्ट गर्दाखेरि जतिसुकै सानो या ठूलो बाट स्टार्ट गरे पनि हाम्रो भिजन ठूलो भएन भने आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न सकिदैन भन्ने कुरा मैले बारम्बार तपाईलाई भन्ने गरेकै छु त्यसैकारणले तपाईको जतिसुकै सानो अथवा ठूलो इन्भेस्टमेन्टमै बिजनेस स्टार्ट गर्नु भए पनि भिजन चाहिँ ठूलो नै राखेर अगाडि बढ्नु होला नमस्कार साथीहरु तपाईलाई ग्रोथ क्याम्प युट्युब च्यानलमा फेरि पनि स्वागत छ हामी यस युट्युब च्यानलमा एजुकेशन बिजनेस फाइनान्स साथसाथै सेल्फ ग्रोथ रिलेटेड कन्टेन्टहरु लिएर आउने गर्छौ यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक शेयर अनि सब्स्क्राइब गर्नुको साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस् साथीहरु अब हामी कुनै पनि ढिलो नगरिकन बिजनेस आइडिया तर्फ जाऊ है त हाम्रो बिजनेस आइडिया नम्बर 1 मा रहेको छ फर्नीचर मेकिङ हामीले आफ्नो किचन देखि लिएर अफिसमा युज हुने काठको टुल्सहरु अहिले सम्म पनि हामीले जति सुकै महँगो भए पनि प्रयोग गरेर आएकै छौ त्यसैकारणले तपाईले पनि के गर्न सक्नुहुन्छ एउटा फर्नीचर म्यानुफ्याक्चरिङ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ किचनमा चाहिने टुल्स देखि लिएर अफिसमा चाहिने टुल्सहरु चाहिँ तपाईले काठको बनाएर सेल पनि गर्न सक्नुहुन्छ अहिलेको टाइममा यदि इन्डियातिर हेर्ने हो भने प्राय जस्तो काठको टुल्सहरु यति राम्रो डिजाइनको बनाएको छ जुन चाहिँ तपाईले मल्टिपल पर्पोजको लागि युज गर्न सकिन्छ त्यस्तै अलिकति नयाँ डिजाइनका साथ तपाईले नयाँ कुराहरु चाहिँ ल्याउन सक्नु भयो भने तपाईको फर्नीचर बिजनेस पनि राम्रो हुन पुग्दछ र यो एउटा प्रॉफिटेबल बिजनेसमा पनि पर्दछ र नेपाल जस्तो ठाउँमा अझ राम्रोसँग चल्न जान्छ किनभने अहिलेको टाइममा हामीले कुनै पनि एउटा सस्तो भन्दैमा कुनै प्लास्टिकको मटेरियल भन्दा पनि हामी काठको मटेरियलहरु किन्न रुचाउँछौ र अहिलेको टाइममा कुनै पनि एउटा होटल रेस्टुरेन्टमा हेर्ने हो भने प्लास्टिकको अथवा स्टीलको भन्दा पनि काठको नै प्रयोग गरिरहेको हुन्छ त्यसैकारणले तपाईले आफ्नो लोकल एरियामा मात्र नभएकन तपाईले वर्ल्ड वाइडमै सेल गर्न सक्ने त्यस्तो एउटा डिजाइनको काठको आइटमहरु पनि बनाउन सक्नुहुन्छ र सेल पनि गर्न सक्नुहुन्छ त्यस्तै गरी हाम्रो नम्बर 2 मा रहेको छ रेडीमेड चपाटी अथवा पराठा अहिलेको टाइममा कुनै पनि एउटा होटल रेस्टुरेन्टमा जाँदाखेरि हामीले फास्ट फुडको रूपमा मोमो चाउमिनलाई मात्र नभएकन पराठाहरु पनि खाने गर्दछौ त्यसैकारणले अहिलेको होटल रेस्टुरेन्टमा डेलिभर गर्नको लागि तपाईले एउटा चपाटी बनाउने बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ र तपाईले रेडीमेड चपाटी बनाएर तपाईले विभिन्न होटल रेस्टुरेन्टमा डेलिभर गर्न सक्नुहुन्छ र तपाईले आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न भने धेरै भन्दा धेरै होटल रेस्टुरेन्टसँग चाहिँ कनेक्सन बनाउन जरुरी छ र कुनै पनि एउटा बिजनेसलाई चाँडो भन्दा चाँडो एक्सपान्ड गर्नको लागि धेरै भन्दा धेरै कनेक्सन कस्टमर बीच या अथवा अर्को बिजनेस बीच चाहिँ बनाउन जरुरी हुन्छ र तपाईले जति चाँडो धेरै भन्दा धेरै कनेक्सन बनाउन सक्नुहुन्छ राम्रो कनेक्सन बनाउन सक्नुहुन्छ त्यति नै आफ्नो बिजनेसलाई पनि एक्सपान्ड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो ब्रान्ड पनि बनाउन सक्नुहुन्छ त्यस्तै गरी हाम्रो 3 नम्बरमा रहेको छ ज्वेलरी मेकिङ अहिलेको टाइममा कुनै पनि एउटा फंक्शनमा इभेन्टमा जानु पर्यो भने केटी मान्छेलाई धेरै भन्दा धेरै सजेर जानु पर्ने हुन्छ त्यसैकारणले तपाईले पनि के गर्न सक्नुहुन्छ एउटा ज्वेलरी मेकिङ बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईले एउटा अनलाइन को माध्यमबाट पनि सेल गर्न सक्नुहुन्छ यानी कि तपाईले आफ्नो एउटा ठाउँमा बनाएर पनि विभिन्न ठाउँमा तपाईले अनलाइन को माध्यमबाट सेल गर्न सक्नुहुन्छ र आफ्नो बिजनेसलाई एक्सपान्ड पनि गर्न सक्नुहुन्छ र तपाईसँग यदि स्किल छैन भने तपाईले ज्वेलरी रिलेटेड सिक्न सक्नुहुन्छ अथवा तपाईले केही नलेज लिन सक्नुहुन्छ र तपाईले आफ्नो बिजनेसलाई स्टार्ट गर्नको लागि मान्छेलाई हायर गर्न सक्नुहुन्छ किनभने तपाईले कुनै पनि एउटा बिजनेसलाई एक्सपान्ड गर्नको लागि तपाई एक्लैले दिनरात मेहनत गर्दैमा आफ्नो बिजनेस एक्सपान्ड गर्न सक्नुहुन्न तपाईले मान्छेलाई हायर गर्न नै पर्ने हुन्छ र तपाईले आफ्नो बिजनेसलाई अझ राम्रोसँग एक्सपान्ड गर्नको लागि राम्रो मार्केटर र राम्रो प्रोडक्ट निकाल्न जरुरी हुन्छ त्यस्तै गरी हाम्रो 4 नम्बरमा रहेको छ डिस्पोजल प्लेट्स अथवा कप्स अथवा ककरी पनि भन्न सक्छौ अहिलेको टाइममा हामीले कुनै पनि पार्टी इभेन्ट्समा मात्र नभएकन होटल रेस्टुरेन्टमा पनि एउटा डिस्पोजल प्लेट युज गरेको देख्न सक्छौ र भेटिरहेको पनि हुन्छौ त्यसैकारणले तपाईले के गर्न सक्नुहुन्छ एउटा डिस्पोजल
प्लेट इन्डियामा चाहिँ प्रायः जस्तो एउटा पेपरको मात्रै नभइकन बाँसबाट बनाएको पेपर पनि सेल गर्दैछ त्यस्तै गरी तपाईँले पनि एउटा डिस्पोजल प्लेट्सहरू बनाउने त्यसपछि सेल गर्न सक्नुहुन्छ र अहिलेको टाइममा डिस्पोजल प्लेट धेरैभन्दा धेरै डिमान्डमा छ त्यसै कारणले तपाईँले आफ्नो बिजनेसको सुरुवात पनि डिस्पोजल प्लेट बनाउने बिजनेसबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ र यो धेरैभन्दा धेरै प्रोफिटेबल बिजनेस पनि बन्न पुग्दछ र कुनै पनि एउटा बिजनेसले स्टार्ट गरिसकेपछि हामीले राम्रोसँग मार्केटिङ गर्न जान्नुपर्ने हुन्छ त्यसको साथसाथै हामीले उत्तिकै आफ्नो प्रडक्ट र सर्भिसमा ध्यान दिन जरुरी हुन्छ र त्यस्तै गरी हाम्रो पाँच नम्बरमा रहेको छ ह्यान्ड सेनिटाइजर प्रडक्सन जुन लकडाउनको समय छ लकडाउन समयपछि चाहिँ हाम्रो धेरैभन्दा धेरै मानिसहरू चाहिँ हेल्थ कन्सियस भइसकेको छ त्यसै कारणले उनीहरू कतै जानु पर्यो भने पनि एउटा ह्यान्ड सेनिटाइजरको साथ गइरहेको हुन्छ त्यसै कारणले तपाईँले पनि एउटा ह्यान्ड सेनिटाइजर प्रडक्सन बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ किनभने यो बिजनेस भनेको तपाईँको लङ टर्मसम्म जाने बिजनेस हो कुनै पनि एउटा हस्पिटल सेक्टर होस् या कुनै पनि अफिस होस् स्कुल होस् कलेज होस् अथवा कुनै आफ्नै घरमा पनि हामीले आफ्नो हातलाई सेनिटाइज गर्न जरुरी हुन्छ ताकि हामी हेल्दी रहन सकोस् त्यस्तै गरी हाम्रो छ नम्बरमा रहेको छ कन्क्रिट ब्लक म्यानुफ्याक्चरिङ बिजनेस यानि कि अहिलेको टाइममा जुन हामी देख्न सक्छौँ कुनै एउटा किचन भयो अथवा कुनै एउटा सानो होटल रेस्टुरेन्ट बनाउनु पर्यो अथवा टोइलेट बनाउनु पर्यो भने त्यसमा चाहिँ हामीले एउटा कन्क्रिट ब्लकहरू युज गरेको देख्न सक्छौँ र त्यस्तै ब्लकहरू म्यानुफ्याक्चर गर्ने बिजनेस पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ त्यति मात्रै नभइकन अहिलेको टाइममा हामीले जस्तै एउटा इनारहरू बनाउनु पर्यो भने त्यो रिङहरू बनाउनको लागि हामी एउटा कन्क्रिट नै युज गरिरहेको हुन्छौँ यदि तपाईँ कन्क्रिट ब्लक म्यानुफ्याक्चरिङ बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले कन्क्रिट ब्लक म्यानुफ्याक्चरिङ बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ र प्रायः जस्तो मटेरियल भने हाम्रो लोकल एरियामै पाइरहेको हुन्छ भने हामीले नेपालभित्र सजिलैसँग मार्केटमा पाइरहेको हुन्छ र त्यो कन्क्रिट ब्लक म्यानुफ्याक्चरिङ बिजनेस जसले पनि थोरैभन्दा थोरै लगानीमा स्टार्ट गर्न सकिन्छ किनभने यसको मसिनलाई उति कस्ट पनि पर्दै पर्दैन त्यस्तै गरी हाम्रो सात नम्बरमा रहेको छ मिनरल वाटर यदि तपाईँ मिनरल वाटर रिलेटेड बिजनेस गर्न चाहनुहुन्छ भने यो पनि एकदमै राम्रो बिजनेस हो काठमाडौँ सहरमा हामी गाउँघरमा जसरी विभिन्न ठाउँमा हामी धाराहरू भेटाउन सक्दैनौँ र पियर पानी पनि घरमा आइरहेको हुँदैन त्यसै कारणले तपाईँले मिनरल वाटरको बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ अहिलेको टाइममा हेर्ने भने मिनरल वाटरको विभिन्न ब्रान्डहरू पनि देख्न सक्छौँ त्यस्तै गरी तपाईँले पनि आफ्नो नयाँ ब्रान्ड बनाएर मिनरल वाटर सेल गर्न सक्नुहुन्छ हाम्रो आठ नम्बरमा रहेको छ मसला बनाउने बिजनेस यानि कि अहिलेको टाइममा तपाईँले राम्रोसँग हेर्नुभयो भने मसला भनेको हामी पिन्ने भन्दा पनि पिनेको मसला चाहिँ हामी बढीभन्दा बढी प्रयोग गर्छौँ त्यसै कारणले तपाईँले विभिन्न मसलाको आइटमहरू चाहिँ मिक्स गरेर एउटा नयाँ मसला बनाएर पनि सेल गर्न सक्नुहुन्छ भने तपाईँले मसलाहरू जुन पिसेको छैन त्यो पिसेर पनि तपाईँले आफैले प्याकिङ गरेर सेल गर्न सक्नुहुन्छ र त्यो प्याकिङ गर्नुको साथसाथै तपाईँले आफ्नै ब्रान्डको नाम पनि राख्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले थोरैभन्दा थोरै लगानी गरेर एउटा मसिन किन्नुपर्ने हुन्छ र तपाईँले आफ्नै स्टोरमा पनि सेल गर्न सक्नुहुन्छ भने त्यसको साथसाथै तपाईँले विभिन्न मार्केटमा डेलिभर पनि गर्न सक्नुहुन्छ त्यस्तै गरी हाम्रो नौ नम्बरमा रहेको छ टोइज म्यानुफ्याक्चरिङ अहिलेको टाइम र पहिलाको टाइम धेरैभन्दा धेरै चेन्ज भइसकेको छ पहिलाको बच्चालाई एउटा ढुङ्गा पनि गाडी भनेर खेल्थ्यो भने अहिलेको बच्चालाई कुनै एउटा गुडियाहरू किनेरै दिनुपर्ने हुन्छ र यदि राम्रो गुडिया छ भने उसले किनेरै छोड्छ भने त्यसै कारणले तपाईँले पनि के गर्न सक्नुहुन्छ एउटा गुडिया बनाउने बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले अरूलाई पनि रोजगारी दिन सक्नुहुन्छ भने तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्ने अपर्च्युनिटी पाउन सक्नुहुन्छ र तपाईँले यो गुडिया बनाउने बिजनेस स्टार्ट गर्नको लागि धेरै लगानी पनि गर्न पर्दैन र हामीले कुनै पनि एउटा बिजनेस स्टार्ट गर्दाखेरि हामीले आफूसँग स्किल होस् या नहोस् हामीले आफूले सिक्ने इच्छा मात्रै हुन जरुरी हुन्छ र हामीले यदि सिक्ने इच्छा भयो भने हामीले नजानेको नबुझेको बिजनेस पनि हामीले पछि गएर खोल्न सक्छौँ र यदि तपाईँ कुनै पनि एउटा बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि के कस्तो बिजनेस स्टार्ट गर्नेवाला छ त्यो रिलेटेड तपाईँले धेरैभन्दा धेरै रिसर्च गर्न जरुरी छ यदि बुझिसक्नु भइसकेपछि तपाईँले केही कुराहरू चाहिँ सुधारेर अथवा केही नयाँ प्लान र स्ट्राटेजीहरू बनाएर तपाईँले आफ्नो बिजनेस चाहिँ सुरुवात गर्न सक्नुहुन्छ साथीहरू आजको यो भिडियोमा हामीले तपाईँलाई नौवटा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाहरू सेयर गर्यौँ र आजको यो भिडियोमा हामीले सेयर गरेको नौवटा म्यानुफ्याक्चरिङ बिजनेस आइडियाहरूमध्ये तपाईँलाई कुन म्यानुफ्याक्चरिङ बिजनेस आइडिया मन पर्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यति भन्दै आजको यो भिडियोमा यति नै हामी अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ यदि तपाईँले अहिलेसम्म पनि लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सेयर अनि सब्सक्राइब गर्नुको साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि
पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस् तपाईको परिवार खुशी रहोस् सुखी रहोस् अनि सफल रहोस् धन्यवाद